हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। स्वागत छ यहाँहरू सबैजनालाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र सदा चाहिँ हामी नेपाल अनलाइन स्कुलमा विभिन्न एजुकेसनल भिडियोहरू लिएर आउने क्रममा आज पनि हामी यो भिडियोको साथ उपस्थित भएका छौँ। र आज विशेष गरेर हामीले यो भिडियोमा क्लास 8 को अप्सनल म्याथमेटिक्स भन्ने सब्जेक्टको युनिट 8 मा रहेको स्ट्याटिस्टिक्स भन्ने च्याप्टरको टपिक क्वार्टाइल डेभिएसनको एक्सरसाइज लिएर आएका छौँ। 8.2 बी लिएर आएका छौँ। ल एक्सरसाइज 8.2 को हामीले केही प्रब्लम योभन्दा अघिको भिडियोमा गरिसकेका छौँ र बाँकी प्रब्लम हामी यो भिडियोमा गर्नेछौँ है भाइ बहिनीहरू। ल यति कुरा आज हामीले यो भिडियोमा गर्छौँ। ल अब क्वार्टाइल डेभिएसनको थोरै रिभिजन गराउँछु म भाइ बहिनीहरूलाई सजिलो होस् भनेर। र क्वार्टाइल डेभिएसन भनेको हाम्रो थर्ड क्वार्टाइल र फर्स्ट क्वार्टाइल। हाम्रो थर्ड क्वार्टाइल Q3 छ र फर्स्ट क्वार्टाइल हाम्रो Q1 छ। थर्ड क्वार्टाइल र फर्स्ट क्वार्टाइलको जुन डिफरेन्स छ त्यसैलाई 2 ले डिभाइड गऱ्यौँ भने हामीले क्वार्टाइल डेभिएसन भन्छौँ। Q3 माइनस Q1 डिभाइड बाई 2 गऱ्यौँ भने यसैलाई हामीले क्वार्टाइल डेभिएसन अर्थात् QD भनेर भन्छौँ है भाइ बहिनीहरू। ल यो कुरा हामीले ख्याल गर्नुपर्छ। ल अब हामीलाई इन्टर क्वार्टाइल रेन्ज निकाल्ने फर्मुला पनि थाहा हुनुपर्छ। इन्टर क्वार्टाइल रेन्ज भनेको Q3 माइनस Q1 को डिफरेन्स हो। त्यसै गरी अब QD निकाल्ने फर्मुला हाम्रो Q3 माइनस Q1 डिभाइड बाई 2 भइगयो। र अब कोफिसिएन्ट अफ QD अर्थात् QD भनेको के हो भन्दाखेरि क्वार्टाइल डेभिएसन हो है भाइ बहिनीहरू, नझुक्किने होला। कोफिसिएन्ट अफ QD निकाल्ने फर्मुला हामीसँग Q3 माइनस Q1 डिभाइड बाई Q3 प्लस Q1 छ। ल यति कुरा हामीलाई थाहा भयो भने हामीले एक्सर्साइजको प्रब्लमहरू सजिलै गर्न सक्छौँ। र हामीलाई अर्को पनि कुरा के थाहा हुनुपर्छ भन्दाखेरि Q1 र Q3 निकाल्न हामीलाई जान्नुपर्ने हुन्छ। ल यति कुरा भइसकेपछि अब म एक्सर्साइज 8.2 बीमा रहेको हाम्रो 2 नम्बरको लास्ट प्रब्लम गर्छु। किनभने मैले अस्तिको भिडियोमा 2 नम्बरको C नम्बरसम्म मात्र गराएको छु। त्यसैले अब 2 नम्बरको क्वेसन छ हाम्रो फाइन्ड द इन्टर क्वार्टाइल रेन्ज, त्यसै गरी क्वार्टाइल डेभिएसन, एन्ड कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन फ्रम द फलोइङ डेटा। ल अब यसरी डी नम्बरको क्वेसन हाम्रो गर्न बाँकी थियो। डी नम्बरमा हामीसँग कस्तो क्वेसन छ भन्दाखेरि यसरी लेन्थ इन सेन्टिमिटर दिएको छ जसको भ्यालु 37, 48, 42, 29 र 20 दिएको छ। ल यसरी डेटा दिएको छ, इन्डिभिजुअल डेटा। र यसबाट हामीले इन्टर क्वार्टाइल रेन्ज, त्यसै गरी क्वार्टाइल डेभिएसन र कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन क्यालकुलेट गर्नुपर्ने छ। ल अब यस्तो डेटा इन्डिभिजुअल डेटा दिँदाखेरि सुरुमा हामीले के गर्ने भन्दाखेरि सुरुमा
हामीले यो डेटा एरेन्ज फर्ममा छ कि छैन हेर्ने, अर्थात् एसेन्डिङ अर्डरमा डेटा एरेन्ज छ कि छैन, एरेन्ज भएको छ कि छैन हेर्ने। एसेन्डिङ अर्डर भनेको सानो भ्यालुदेखि ठुलो भ्यालुसम्म भ्यालु लेख्दै गइएको छ कि छैन त्यसलाई हेर्छौँ। र अहिले हाम्रो डेटा 37, 48, 42, 29, 20 यस्तो ठुलो सानो गरिदिएको छ। अब सुरुमा यसलाई एरेन्ज गरेर एसेन्डिङ अर्डरमा लेख्ने। एरेन्ज द गिभन डेटा इन एसेन्डिङ अर्डर। ल एसेन्डिङ अर्डरमा यो डेटालाई सुरुमा एरेन्ज गर्ने। ल अब एसेन्डिङ अर्डर भनेको सानो भ्यालुदेखि ठुलो भ्यालु लेख्दै जाने भनेर बुझ्छौँ। ल अब यो जुन डेटा छ त्यसमा सबैभन्दा सानो भ्यालु भनेको हाम्रो कति छ भन्दा 20 छ। त्यसपछिको ठुलो भ्यालु भनेको 29 छ। त्यसपछिको ठुलो भ्यालु भनेको 37 छ। त्यसै गरी त्यो पछिको ठुलो भ्यालु भनेको हाम्रो 42 छ र फाइनली हाम्रो भ्यालु 48 छ। ल यसरी सानो भ्यालुबाट ठुलो भ्यालु लेख्ने जुन अर्डर छ यसैलाई हामी एसेन्डिङ अर्डर भन्छौँ। सानो भ्यालु हाम्रो 20 छ, त्यसपछिको ठुलो भ्यालु 29 हुँदै यसरी ठुलो भ्यालु गर्दै लास्टमा 48 सम्म यसरी जसरी लेखिन्छ यस्तो खालको अर्डरलाई हामी एसेन्डिङ अर्डर भनेर भन्छौँ। ल यसरी एसेन्डिङ अर्डरमा लगिसकेपछि अब नम्बर अफ आइटम कति दिएको छ त्यसलाई हेर्छौँ। हाम्रो अब नम्बर अफ आइटम्स ल एनको भ्यालु हामीसँग कति छ भन्दाखेरि 1 2 3 4 5। ल नम्बर अफ आइटम हामीसँग 5 रहेछ। अब यो भइसकेपछि अब हामीलाई Q1 र Q3 निकाल्नु पर्ने छ। ल फर फर्स्ट क्वार्टाइल Q1। ल फर्स्ट क्वार्टाइल Q1 को लागि अब हामीले सुरुमा यसको पोजिसन निकाल्छौँ। ल फर्स्ट क्वार्टाइल Q1 भनेको कति हुन्छ भन्दाखेरि भ्यालु अफ n+1/4 आइटम। ल अब यो भनेको भ्यालु अफ n को भ्यालु हामीसँग कति छ भन्दाखेरि 5 छ। यही भ्यालु हामी यहाँ राख्छौँ 5 + 1/4 आइटम। ल अब यसको भ्यालु कति हुन्छ भन्दाखेरि भ्यालु अफ n भनेको हाम्रो भ्यालु 5 छ, 5 + 1 भनेको 6 भयो र 6 लाई हामीले 4 ले डिभाइड गर्नुपर्ने छ। 6 / 4 गर्दा कति आउँछ भन्दाखेरि हाम्रो भ्यालु 1.5 आइटम आउँछ। ल यति आइटम आइसकेपछि अब फेरि Q1 निकाल्ने हाम्रो अर्को फर्मुला छ, अर्को टेक्निक छ। Q1 भनेको सुरुमा 1.5 आएको छ भने अब पहिला यो 1 जुन छ त्यसको पोजिसन लेख्ने। पोजिसन अफ फर्स्ट आइटम प्लस अब 1.5 बाट 1 झिक्दा 0.5 बच्छ भनेर सम्झिने र सेकेन्ड आइटम माइनस फर्स्ट आइटम गर्छौँ। ल यो टेक्निक मैले सिकाइसकेको छु भाइ बहिनीहरू। क्वार्टाइल्स पढाउँदाखेरि त्यो भिडियो पनि हेर्नु होला है, कसरी निकाल्ने डिटेलली मैले त्यहाँ सिकाएको छु। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब फर्स्ट आइटमको पोजिसन भनेको हाम्रो फर्स्ट आइटम कति छ भन्दा हाम्रो फर्स्ट आइटम भनेको 20 छ। 20 + 0.5 इन्टु अब सेकेन्ड आइटम हाम्रो कति छ 29 छ। 29 छ माइनस फर्स्ट आइटम हाम्रो 20 छ। ल अब यसो गर्दाखेरि 20 + 0.5 इन्टु अब 29 माइनस हामीले 20 गर्नु पर्यो। 29 - 20 गर्दा हाम्रो भ्यालु 9 आउँछ र 20
प्लस अब 9 इन्टु 0.5 गर्दा हाम्रो भ्यालु 4.5 आउँछ र यसको भ्यालु कति आयो 24.5 यसरी निकाल्छौँ। ल यसरी यो फर्स्ट क्वार्टाइलको लागि भयो। अब थर्ड क्वार्टाइलको लागि पनि यसै गरी निकालौँ। फर थर्ड क्वार्टाइल Q3 को लागि ल Q3 को लागि पनि अब हामी सुरुमा Q3 को पोजिसन निकाल्छौँ। ल थर्ड क्वार्टाइल Q3 भनेको भ्यालु अफ 3 इन्टु n प्लस 1/4 आइटम गर्छौँ। ल अब यो भनेको भ्यालु अफ 3 इन्टु अब n को भ्यालु हामीलाई थाहा छ, हामीले निकालिसकेका छौँ। n को भ्यालु हामीसँग 5 छ। यसरी 5 प्लस 1 डिभाइड बाई 4 आइटम गर्छौँ। ल भ्यालु अफ 3 इन्टु अब 5 प्लस 1 भनेको 6 भयो। 6 लाई 4 ले डिभाइड गर्दाखेरि हाम्रो भ्यालु 1.5 आउँछ। फिफ्थ आइटम गर्छौँ। ल अब यो भइसकेपछि हामीले के गर्छौँ भन्दाखेरि 3 इन्टु 1.5 गर्छौँ, किनभने हामीलाई यही भ्यालु चाहिएको हो। यो भनेको भ्यालु अफ 4.5 आइटम। ल यसरी 4.5 आइटम आउने बित्तिकै अब हामीले फेरि Q3 निकाल्न अर्को फर्मुला युज गर्छौँ। Q3 भनेको पोजिसन अफ 4.5 भन्ने बित्तिकै अब पहिला फोर्थ पोजिसन लेख्ने। पोजिसन अफ फोर्थ आइटम प्लस 0.5 इन्टु फिफ्थ आइटम माइनस फोर्थ आइटम लेख्छौँ। ल अब पोजिसन अफ फोर्थ आइटम, हाम्रो फोर्थ आइटम कुन छ भन्दाखेरि हाम्रो फोर्थ आइटम भनेको फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ हाम्रो 42 छ। ल यसरी 42 प्लस 0.5 इन्टु फिफ्थ आइटम भनेको हाम्रो 48 छ। ल 48 माइनस हाम्रो फोर्थ आइटम भनेको 42 छ। यो गर्दा 42 प्लस 0.5 इन्टु 48 माइनस 42 गर्दा 6 हुन्छ र 42 प्लस 0.5 इन्टु 6 गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि 3 आउँछ र यो गर्दा 42 प्लस 3 गर्दा हाम्रो भ्यालु 45 आउँछ। ल अब हामीले Q3 को पनि भ्यालु निकाल्यौँ र हामीले Q1 को पनि भ्यालु निकाल्यौँ भनेपछि अब हामीले Q3 माइनस Q1 गरेर इन्टर क्वार्टाइल रेन्ज निकाल्छौँ। त्यसै गरी Q3 माइनस Q1 डिभाइड बाई 2 गरेर हामीले क्वार्टाइल डेभिएसन निकाल्छौँ र Q3 माइनस Q1 डिभाइड बाई Q3 प्लस Q1 गरेर कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्छौँ। ल अब हामी सुरुमा के निकालौँ भन्दाखेरि इन्टर क्वार्टाइल रेन्ज निकालौँ। ल इन्टर क्वार्टाइल रेन्ज भनेको हामी Q3 माइनस Q1 गरेर निकाल्न सक्छौँ र Q3 भनेको हाम्रो भ्यालु कति छ भन्दाखेरि हाम्रो Q3 भ्यालु हामीले निकालिसकेका छौँ 45 र Q1 को भ्यालु हामीले यसरी Q1 को भ्यालु 24.5 निकालेका छौँ। ल यसरी 45 माइनस 24.5 गर्दा 20.5 हाम्रो भ्यालु आउँछ। ल इन्टर क्वार्टाइल रेन्ज हामीले निकाल्यौँ
अब हामीले के निकाल्छौँ भन्दाखेरि क्वार्टाइल डेभिएसन। क्वार्टाइल डेभिएसनलाई हामीले क्युडीले रिप्रेजेन्ट गर्छौँ र यो भनेको Q3 माइनस Q1 डिभाइड बाई 2 गर्छौँ र Q3 माइनस Q1 को भ्यालु हामीले 20.5 निकालिसकेका छौँ। डिभाइड बाई 2 गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि 10.25 आउँछ। ल यसरी हामीले क्वार्टाइल डेभिएसन पनि निकाल्यौँ। अब हामी कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन पनि निकाल्छौँ। ल कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन यसलाई CQDले रिप्रेजेन्ट गर्छौँ। यो भनेको Q3 माइनस Q1 डिभाइड बाई Q3 प्लस Q1 हुन्छ र Q3 को भ्यालु हामीले कति निकालेको छौँ भन्दा हाम्रो 45 छ माइनस Q1 को भ्यालु हामीसँग 24.5 छ डिभाइड बाई अब 45 प्लस 24.5 गर्छौँ। ल अब हामीले के कुरा निकाल्छौँ भन्दाखेरि भाइ बहिनीहरू एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब 45 माइनस 24.5 गर्दाखेरि यसको भ्यालु कति आएको छ भन्दाखेरि 20.5 आएको छ। ल अब यो पछि हामीले 45 प्लस 24.5 गर्दा हाम्रो भ्यालु कति आउँछ भन्दा 69.5 आउँछ र 20.5 डिभाइड बाई 69.5 गर्दा हाम्रो भ्यालु 0.295 आउँछ। ल यसरी कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन पनि हामी सजिलै निकाल्न सक्छौँ। ल अब यो पछि हामी अब 3 नम्बरको क्वेसनमा जान्छौँ। 2 नम्बरको हामीले सबै क्वेसन सल्भ गर्यौँ र 3 नम्बरको क्वेसनमा यसरी क्याल्कुलेट the quartile deviation and its coefficient from the given data भनेर सोधेको छ। हामीलाई डिस्क्रिट डेटा दिएको छ। यसरी obtained marks भनेर यसरी भ्यालु 37, 42, त्यसै गरी 53, त्यसै गरी 65, त्यसै गरी 72 र 81 दिएको छ। त्यसै गरी नम्बर अफ स्टुडेन्ट हामीलाई 4, 5, 2, 6, 4, 3 यसरी नम्बर अफ स्टुडेन्ट पनि दिएको छ। ल यसरी यसलाई टेबलमा भ्यालु दिएको छ। ल यो पछि अब हामीले यो टेबललाई कम्प्लिट गरौँ। सुरुमा टेबललाई कम्प्लिट गरिसकेपछि अब यो भ्यालुबाट यो हामीलाई जुन दिएको डिस्क्रिट डेटा छ त्यसबाट हामीले के क्याल्कुलेट गर्नुपर्ने छ भन्दाखेरि क्वार्टाइल डेभिएसन क्युडी र यसको कोफिसिएन्ट। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। हामीले फर्मुला थाहा हुनु पर्यो हामीलाई क्वार्टाइल डेभिएसन र कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसनको, र हामीलाई त्यसमा युज हुने जुन फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल छ त्यो निकाल्न जान्नु पर्यो हामीले डिस्क्रिट डेटाको लागि। त्यति गऱ्यौँ भने हाम्रो प्रब्लम सजिलै सल्भ हुन्छ। ल अब हामीले के गरौँ, यसको सोल्युसनको लागि सुरुमा हामीलाई दिएको डेटा एरेन्ज फर्ममा छ कि छैन त्यो कुरा चेक गर्छौँ। ल हाम्रो 37, 42, 53, 65, 72, 81 भनेको अब्टेन मार्क्सको भ्यालु
यसरी बढ्दै क्रममा छ, अर्थात् यो डेटा एरेन्ज फर्ममै छ, एसेन्डिङ अर्डरमै छ। ल यो भइसकेपछि अब हामीले यसलाई एरेन्ज गरिरहनु पर्ने आवश्यकता पर्दैन। ल यति गरिसकेपछि, यति कुरा थाहा भइसकेपछि अब हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउँछौँ। सुरुमा गर्ने भनेको हियर मेकिङ क्युमुलेटिभ फ्रिक्वेन्सी, जसलाई हामी सिएफ भन्छौँ सर्ट फर्ममा क्युमुलेटिभ फ्रिक्वेन्सीलाई। ल पहिला क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउने, त्यसको लागि हामीलाई के दिएको छ भन्दा अब्टेन मार्क्स र नम्बर अफ स्टुडेन्ट दिएको छ। यसैलाई युज गर्ने अब्टेन्ड मार्क्स, त्यसै गरी नम्बर अफ स्टुडेन्ट्स, यसलाई मैले एफले रिप्रेजेन्ट गरेँ र अब्टेन्ड मार्क्सलाई मैले एक्सले रिप्रेजेन्ट गरेँ र नम्बर अफ स्टुडेन्टलाई मैले फ्रिक्वेन्सीले डिनोट गर्छु। त्यसै गरी अब सिएफ हामीलाई चाहिएको क्युमुलेटिभ फ्रिक्वेन्सी यसरी लेख्छौँ र यसको टेबल यसरी बनाउँछौँ। अब यसलाई टेबल यसको कम्प्लिट गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि यो हाम्रो यसरी ल यसरी सुरुमा हामी टेबल बनाउँछौँ। ल हामीलाई अब अब्टेन मार्क्सको लागि टेबल बनाउनु पर्दा ल सुरुमा हामीलाई अब्टेन मार्क्सको भ्यालु कति छ भन्दाखेरि 37 छ। यसको लागि एउटा टेबल, त्यसै गरी 42 को लागि अर्को टेबल, त्यसै गरी 53 को लागि अर्को टेबल, त्यसै गरी 65 को लागि अर्को टेबल, त्यसै गरी 72 को लागि अर्को टेबल र 81 को लागि अर्को टेबल गर्छौँ। र फाइनल्ली नम्बर अफ अब्जर्भेसन एन क्यालकुलेट गर्न हामी अर्को टेबल बनाउँछौँ यसरी। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यसरी टेबल बनाइसकेपछि हामीलाई दिएको जुन भ्यालुहरू छ त्यसलाई लेख्छौँ। 37 हाम्रो अब्टेन मार्क्स छ, त्यसै गरी 42, 53, 65, 72 र 81। ल अब यो फ्रिक्वेन्सीको भ्यालु 37 को करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको हाम्रो 4 छ, त्यसै गरी 42 को करेस्पोन्डिङ फ्रिक्वेन्सी 5 छ, 53 को करेस्पोन्डिङ फ्रिक्वेन्सी 2 छ, 65 को करेस्पोन्डिङ फ्रिक्वेन्सी 6 छ, 72 को करेस्पोन्डिङ फ्रिक्वेन्सी 4 छ, 81 को करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको हामीसँग 3 छ। ल यो सबै फ्रिक्वेन्सीहरूलाई जोड्ने हो भने हामीले यसलाई टोटल नम्बर अफ स्टुडेन्ट दिन्छ। यो फ्रिक्वेन्सीहरू यो सबै भ्यालुहरूलाई जोड्ने हो भने यसले हामीलाई टोटल नम्बर अफ स्टुडेन्ट दिन्छ। ल यसलाई पनि हामी जोडेर लेख्छौँ। ल अब सिएफ निकाल्न हामीले के गर्ने भन्दाखेरि हेरौँ है त भाइ बहिनीहरू, सिएफ निकाल्न अब के गर्छौँ भन्दाखेरि फ्रिक्वेन्सीहरूलाई जोड्दै जाने हो। क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सीहरूलाई क्युमुलेट गर्दै जाने हो। र सिएफको भ्यालु हामीले सुरुको 37 को लागि सिएफको भ्यालु हामीले हाम्रो जुन फ्रिक्वेन्सी छ त्यही नै हाम्रो सिएफको भ्यालु हुन्छ। र 42 को सिएफ निकाल्न हामीले यो 4 र 5 यो दुईटा जुन फ्रिक्वेन्सी छ यसैलाई जोड्छौँ। ल केही गाह्रो छैन भाइ बहिनीहरू। ल अब हामीले गर्ने भनेको यसपछि 42 को सिएफ निकाल्न यो फ्रिक्वेन्सी र यो फ्रिक्वेन्सी 4 + 5 गर्ने हो। 4 + 5 गर्दा हाम्रो भ्यालु 9 आउँछ। त्यसै गरी अब 53 को सिएफ निकाल्नु पर्यो भने
यो 3वटा फ्रिक्वेन्सीलाई जोड्ने 4 + 5 + 2 गर्ने, त्यो गर्दा 9 + 2 भनेको 11 हुन्छ। त्यसै गरी 65 को CF निकाल्न यो 4वटा फ्रिक्वेन्सीलाई जोड्ने 4 + 5 + 2 + 6 गर्दाखेरि 11 + 6 गर्दा हाम्रो भ्यालु यसरी 17 आउँछ। त्यसै गरी 72 को CF निकाल्न यो 5वटा फ्रिक्वेन्सीलाई जोड्ने 37 को, 42 को, 53 को, 65 को र 72 को, अर्थात् 4 + 5 + 2 + 6 + 4 गर्दा 17 + 4 गर्दा 21। ल त्यसै गरी अब हामीले फाइनल्ली 81 को क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न यो सबै फ्रिक्वेन्सीहरूलाई जोड्ने, अर्थात् 4 + 5 + 2 + 6 + 4 + 3 गर्दा हाम्रो भ्यालु 21 + 3 भनेको 24 आउँछ। ल यसरी हामीले CF को भ्यालु सजिलै निकाल्न सक्छौँ। ल अब CF को भ्यालु हामी अर्को टेक्निकबाट पनि निकाल्न सक्छौँ। ल अर्को टेक्निकबाट CF डाइरेक्ट कसरी लेख्ने भन्दाखेरि भाइ बहिनीहरू एकदम सजिलो छ। ल म यसलाई पनि सिकाउँछु। ल जुन हाम्रो 37 को CF चाहिएको छ, 37 को CF भनेको जुन 37 को फ्रिक्वेन्सी छ त्यही नै हाम्रो CF को भ्यालु हुन्छ। त्यसै गरी 42 को CF चाहियो भने यो 37 को जुन CF आएको छ त्यसलाई र 42 को फ्रिक्वेन्सीलाई जोड्ने, यो दुईटा भ्यालुलाई जोड्दाखेरि हाम्रो 4 + 5 गर्दा 9 आउँछ। त्यसै गरी 53 को CF चाहियो भने यहाँ जुन 9 आएको छ यो 9 र यो 2 लाई जोड्ने, 9 + 2 गरेर 11 लेख्ने। त्यसै गरी 65 को CF चाहिएको छ भने यो 11 जुन आएको छ CF त्यसमा यो 6 लाई जोड्ने, 11 + 6 गर्दा हाम्रो भ्यालु 17 आउँछ। त्यसै गरी 72 को हामीलाई CF चाहियो भने यो जुन 17 हाम्रो CF आएको छ त्यसमा यो फ्रिक्वेन्सीलाई जोड्ने, 72 को फ्रिक्वेन्सीलाई जोड्ने, 17 + 4 गर्दा यसरी 21 आउँछ। त्यसै गरी 81 को हामीलाई CF चाहिएको छ भने अब जुन 72 को CF आएको छ 21 त्यसैमा यो 81 को फ्रिक्वेन्सीलाई जोड्ने, 21 + 3 गर्दा यसरी 24 आउँछ। र यो सबै फ्रिक्वेन्सीहरूलाई जोड्ने हो भने त्यसले हामीलाई टोटल नम्बर अफ स्टुडेन्टको भ्यालु दिन्छ र n भनेको 4 + 5 + 2 + 6 + 4 + 3 गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि यसरी 24 आउँछ। ल n को भ्यालु टोटल नम्बर अफ अब्जर्भेसन n भनेको टोटल नम्बर अफ स्टुडेन्ट्स। ल टोटल नम्बर अफ स्टुडेन्ट्सको भ्यालु हामीसँग 24 आयो। ल अब यसरी आइसकेपछि अब Q1 र Q3 क्याल्कुलेट गर्ने हो। Q1 र Q3 क्याल्कुलेट गर्नको लागि हामीलाई के चाहिन्छ भन्दाखेरि फर फर्स्ट क्वार्टाइल Q1 को लागि हामीलाई के चाहिन्छ भन्दाखेरि अब यसको पोजिसन निकाल्नु पर्ने हुन्छ। ल अब फर्स्ट क्वार्टाइलको पोजिसन निकालौँ। फर्स्ट क्वार्टाइल Q1, ल यो भनेको भ्यालु अफ n + 1/4 आइटम गर्छौँ। ल यो भनेको भ्यालु अफ n + 1/4 भनेको n भनेको हाम्रो 24 छ, प्लस 1/4 आइटम गर्छौँ। ल यो भनेको भ्यालु अफ हाम्रो 24 + 1 गर्दा 25 / 4 आइटम गर्छौँ। ल यो भनेको अब हाम्रो भ्यालु कति आउँछ भन्दा 25 / 4 गर्दा भ्यालु अफ 6.25 आइटम। ल अब यहाँनिर हामीले ध्यान दिनुपर्ने कुरा भनेको यो जुन 6.25 आएको छ यो र CF को भ्यालु कम्पेयर गर्ने। ल यो र CF को भ्यालु कम्पेयर गर्ने र योभन्दा ठुलो CF को भ्यालु जुन छ त्यसैलाई हामी सेलेक्ट गर्ने र त्यसकै अगाडिको जुन करेस्पोन्डिङ भ्यालु छ
त्यसैलाई हामी फर्स्ट क्वार्टाइल भनेर भन्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यसलाई लेख्दाखेरि कसरी लेख्छौँ भन्दा एकदम सजिलो छ। यसरी CF जस्ट ग्रेटर देन 6.25 इज 9। ल 6.25 भन्दा ठुलो हाम्रो CF को भ्यालु भनेको 9 छ। 6.25 भन्दा ठुलो CF को भ्यालु हाम्रो कति छ? 9 छ। ल यो 9 लेख्ने र 9 कै करेस्पोन्डिङ जुन भ्यालु छ 42, यो नै हाम्रो Q1 को भ्यालु हुन्छ। ल इज 9 6.25 भन्दा ठुलो CF को भ्यालु 9 छ र सो इट्स corresponding value of marks भनेको कति छ भन्दा यसको corresponding value भनेको 42 रहेको छ। ल इज 42 अर्थात् Q1 को भ्यालु हाम्रो कति आयो भन्दाखेरि Q1 को भ्यालु 42 आयो। ल अब त्यसै गरी थर्ड क्वार्टाइल पनि क्याल्कुलेट गर्ने। ल फर थर्ड क्वार्टाइल Q3 को लागि ल थर्ड क्वार्टाइल निकाल्न हामीले के गर्छौं भन्दा थर्ड क्वार्टाइल को सुरुमा पोजिसन निकाल्छौं। ल थर्ड क्वार्टाइल को पोजिसन भनेको भ्यालु अफ n+1/4 आइटम गर्छौं। ल यो भनेको भ्यालु अफ 3 टाइम्स गर्छौं है भाइ बहिनीहरु, यहाँनिर सम्झिनु पर्छ। भ्यालु अफ 3 टाइम्स हामीले यसमा गर्नुपर्ने हुन्छ। भ्यालु अफ 3 टाइम्स। अब n भनेको हामीसँग 24 छ प्लस 1/4 आइटम। ल यो भनेको भ्यालु अफ 3 इन्टु 24 प्लस 1 भनेको 25 हो। 25 डिभाइड बाई 4 गर्दा 6.25 आउँछ र यसको भ्यालु अब हामी कति निकाल्छौं भन्दाखेरि 6.25 र 3 लाई मल्टिप्लाई गर्छौं। 6.25 इन्टु 3 गर्दा हाम्रो 18.75 आउँछ र यसैलाई हामीले मिलाएर लेख्दाखेरि यसरी भ्यालु अफ 18.75 आइटम भनेर लेख्छौं। ल अब यो जुन भ्यालु आएको छ यसैलाई हामीले CF सँग कम्पेयर गर्छौं र यो भन्दा ठुलो CF को भ्यालु लिन्छौं। यो भन्दा ठुलो CF को भ्यालु भनेको हाम्रो 21 छ र यसकै करेस्पोन्डिङ जुन क्लास छ 72, त्यो नै हाम्रो Q3 भयो। ल अब यसलाई मिलाएर लेख्दाखेरि कसरी लेख्छौं भन्दा CF जस्ट ग्रेटर देन 18.75 is 21, so its corresponding value of marks is ल 21 को corresponding value भनेको अगाडिको भ्यालु भनेको कति छ 72 छ। ल 72 छ। ल यो नै हाम्रो Q3 को भ्यालु भयो। ल एकदम सजिलो छ भाइ बहिनीहरु, केही गाह्रो छैन। ल अब हेरौँ है त। ल यति कुरा भइसकेपछि
हाम्रो थर्ड क्वार्टाइलको भ्यालु भनेको थर्ड क्वार्टाइलको भ्यालु कति आयो Q3 भनेको 72 आयो। ल अब हामीले फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल निकालिसक्यौँ। अब हामीलाई क्वेसनमा के सोधेको छ भन्दाखेरि क्वार्टाइल डेभिएसन र यसको कोएफिसिएन्ट निकाल भनेर सोधेको छ। ल त्यसको लागि अब हामीले क्वार्टाइल डेभिएसनको फर्मुला लेख्छौँ। नाउ क्वार्टाइल डेभिएसन QD भनेको के गरी निक्लिन्छ Q3 माइनस Q1 डिभाइड बाई 2 गर्दा निक्लिन्छ। र Q3 को भ्यालु हामीले 72 निकालेका छौँ माइनस Q1 को भ्यालु हामीले 42 निकालेका छौँ डिभाइड बाई 2 जस्ताको तस्तै छ। ल 72 माइनस 42 गर्दा यसको भ्यालु 30 आयो डिभाइड बाई 2 र यसको भ्यालु हामीले यसरी 15 निकाल्छौँ। ल अब यो आइसकेपछि अब फेरि कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्नु छ हामीले। कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन CQD भनेको Q3 माइनस Q1 डिभाइड बाई Q3 प्लस Q1 गर्छौँ। ल Q3 को भ्यालु हाम्रो 72 छ माइनस Q1 को भ्यालु 42 छ डिभाइड बाई Q3 को भ्यालु 72 छ प्लस Q1 को भ्यालु हाम्रो 42 छ। ल 72 माइनस 42 गर्दाखेरि 30 डिभाइड बाई हाम्रो 72 प्लस 42 गर्दाखेरि हाम्रो भ्यालु 114 हुन्छ। ल अब यसको भ्यालु भनेको कति हुन्छ 30 डिभाइड बाई 114 गर्दा 0.263 हुन्छ। ल यसरी कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन हामीले इजिली क्याल्कुलेट गर्न सक्छौँ। ल यो भइसकेपछि अब हामी 3 नम्बरको बी नम्बरमा जान्छौँ। हामीले ए नम्बरको प्रब्लम सल्भ गरिसक्यौँ र अब 3 को बीमा यसरी हामीलाई क्वेसन दिएको छ। इन्कम पर डे भनेर यसरी क्वेसन दिएको छ बी नम्बरमा। इन्कम पर डे कतिमा रुपिजमा दिएको छ र हाम्रो इन्कम भनेको कति छ भन्दा यसरी 50 छ, त्यसै गरी 250 छ, त्यसै गरी 150 छ, त्यसै गरी 200 छ, त्यसै गरी 100 छ, त्यसै गरी 300 छ र 350 यसरी दिएको छ। त्यसै गरी नम्बर अफ पर्सन्स भनेर यसरी नम्बर पनि दिएको छ 12, 14, 17, 13, 18, 15 र 11। ल यसरी हामीलाई यो डेटा दिएको छ र यसलाई टेबलमा पहिला देखाउँ, टेबल कम्प्लिट गरौँ यसको। ल यसरी यो डेटा हामीलाई दिएको छ। ल अब यसबाट हामीले के निकाल्नु छ क्वार्टाइल डेभिएसन र कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्नु छ। ल यसरी यस्तो डिस्क्रिट डेटा दिएको बेलामा अब सुरुमा हामीले के गर्ने भन्ने कुरा छ। ल यसको सोलुसन गर्दाखेरि सुरुमा हाम्रो डेटा एसेन्डिङ अर्डरमा छ कि छैन अर्थात् बढ्दो क्रममा भ्यालुहरू लेखिएको छ कि छैन त्यसलाई टेस्ट गर्छौँ। सुरुमा हामीले गर्नै पर्ने काम भनेको भाइ बहिनीहरू एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। सुरुमा हामीले के टेस्ट गर्छौँ भन्दाखेरि हामीलाई यो दिएको डेटा एसेन्डिङ अर्डरमा छ कि छैन पहिलो हामीले गर्नै पर्ने काम भनेको त्यो हो।
एसेन्डिङ अर्डरमा छैन भने हामीले त्यसलाई एसेन्डिङ अर्डरमा लग्नुपर्ने हुन्छ। ल अहिले हाम्रो डेटा कसरी दिएको छ भन्दाखेरि 50 दिएको छ पहिलो भ्यालु, त्यसै गरी 250, त्यसै गरी 150, 200 यसरी बढ्दो घट्दो क्रममा डेटालाई दिएको छ। त्यो हुने हुनाले यो डेटा हाम्रो एसेन्डिङ अर्डरमा छैन। त्यसैले अब यसलाई सुरुमा हामीले एसेन्डिङ अर्डरमा लग्नुपर्छ, किनभने हामीलाई डेटा यसरी 50, 250, 150, 200, 100 यसरी दिएको छ बढ्दो घट्दो क्रममा। त्यसैले सुरुमा यसलाई एरेन्ज गरेर एसेन्डिङ अर्डर अर्थात् सानो भ्यालुबाट ठुलो भ्यालु लेख्दै जाने अर्डरमा हामीले यसलाई एरेन्ज गर्नुपर्ने छ। एरेन्ज द गिभन डेटा इन एसेन्डिङ अर्डर। ल एसेन्डिङ अर्डरमा यसलाई सुरुमा हामीले एरेन्ज गर्नुपर्छ। ल त्यसको लागि अब हामीलाई इन्कम पर डे जुन दिएको छ त्यसलाई एरेन्ज गर्दै जान्छौँ। यसरी इन्कम पर डे जुन रुपिजमा छ त्यसलाई हामी एरेन्ज गर्छौँ। कसरी भन्दा सबैभन्दा सानो भ्यालुदेखि ठुलो भ्यालु लेख्दै जान्छौँ। ल सबैभन्दा सानो भ्यालु हाम्रो भनेको कति छ भन्दा हाम्रो 50 छ पहिलो भ्यालु। त्यसपछि 50 भन्दा ठुलो अर्को भ्यालु हाम्रो 100 छ। 100 पछिको हाम्रो ठुलो भ्यालु भनेको 150 छ र 150 पछिको हाम्रो ठुलो भ्यालु भनेको 200 छ र 200 पछिको ठुलो भ्यालु भनेको हाम्रो 250 छ र 250 पछिको ठुलो भ्यालु भनेको हाम्रो 300 छ र फाइनल्ली हाम्रो सबैभन्दा ठुलो भ्यालु भनेको 350 रहेको छ। ल अब यति कुरा लेखिसकेपछि अब यसकै करेस्पोन्डिङ फ्रिक्वेन्सीहरूलाई हामी लेख्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू सुरुमा डेटालाई एरेन्ज गर्ने। ल अब हाम्रो नम्बर अफ पर्सनको भ्यालुलाई पनि अर्को डेटा बनाऊ। यसरी अर्को टेबल बनाऊ यो डेटालाई रिप्रेजेन्ट गर्न। ल यसरी हामीले सुरुमा टेबल कम्प्लिट गरौँ। ल अब एकदम सजिलो छ है, यस्तो खालको प्रब्लम गर्न एकदम सजिलो हुन्छ यदि हामीले कन्सेप्ट राम्रोसँग बुझेको छौँ र हामीलाई फर्मुला थाहा छ भने। ल अब यो पछि हाम्रो 50 को करेस्पोन्डिङ फ्रिक्वेन्सी कति छ भन्दा 12 छ। त्यसै गरी 100 को करेस्पोन्डिङ फ्रिक्वेन्सी हाम्रो 18 छ। त्यसै गरी अब 150 को करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको 17 छ। त्यसै गरी 200 को करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको 13 छ। त्यसै गरी 250 को करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको 14 छ। त्यसै गरी 300 को करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको हामीलाई 15 दिएको छ र 350 को करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको हामीसँग यसरी 11 छ। ल यो हामीलाई दिएकै डेटाबाट हामीले लेखेका हौँ, केही गाह्रो छैन। 50 को करेस्पोन्डिङ फ्रिक्वेन्सी 12, त्यसै गरी 100 को करेस्पोन्डिङ फ्रिक्वेन्सी 18, त्यसै गरी 150 को 17, त्यसै गरी 200 को 13, 250 को 14, 300 को 15 र 350 को 11 यसरी लेख्छौँ। र यसरी यो डेटा एसेन्डिङ अर्डरमा एरेन्ज गरिसकेपछि एसेन्डिङ अर्डर भनेको ल हेर्नुहोस् है त 50 देखि 100, 50, त्यसै गरी 200, 250, 300, 350 यसरी बढ्दो क्रममा डेटालाई लेखिएको छ। त्यसैले यो एसेन्डिङ अर्डरमा छ भनेर बुझ्छौँ हामी। अब यति गरिसकेपछि अब हामीले गर्ने भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउने हो। नाउ मेकिङ क्युमुलेटिभ फ्रिक्वेन्सी अथवा CF पनि भन्छौँ हामीलाई, यसलाई सर्ट फर्ममा CF टेबल। ल CF टेबल बनाउन हामीले सुरुमा के गर्ने भन्दाखेरि इन्कम पर डे जुन हामीलाई दिएको छ त्यसलाई जस्ताको तस्तै राख्ने। ल इन्कम पर डे यो रुपिजमा छ, यसलाई मैले X सपोज गरेँ। त्यसै गरी नम्बर अफ पर्सन्स यसलाई मैले F
सपोज गरेँ र क्युमुलेटिभ फ्रिक्वेन्सी सिएफको लागि अब हामी टेबल बनाउँछौँ यो तीनटैको लागि। ल सुरुमा यसरी टेबल बनाऊ। ल अब यो टेबल यसरी कम्प्लिट गर्दै जाउँ। ल अब हामीले याक्सको भ्यालु कति कति छ त्यो लेख्दै जानको लागि त्यसलाई टेबल बनाऊ। याक्सको भ्यालुको लागि 50 को लागि यो एउटा टेबल, त्यसै गरी 100 को लागि अर्को टेबल, त्यसै गरी 150 को लागि अर्को टेबल, त्यसै गरी 200 को लागि अर्को टेबल, त्यसै गरी 250 को लागि अर्को टेबल, त्यसै गरी 300 को लागि अर्को टेबल र फाइनली 350 को लागि अर्को टेबल बनाउँछौँ र टोटल नम्बर अफ पर्सन निकाल्न हामी फेरि अर्को टेबल पनि बनाउँछौँ। यसरी फाइनल्ली ल यो टेबल कम्प्लिट गऱ्यौँ हामीले। अब हामीलाई दिएको इन्कमको भ्यालु लेख्दै जान्छौँ। हामीलाई इन्कमको भ्यालु कति दिएको छ भन्दाखेरि 50, त्यसै गरी 100, 150, त्यसै गरी 200, त्यसै गरी 250, त्यसै गरी 300, त्यसै गरी 350। ल यसकै नम्बर अफ फ्रिक्वेन्सी लेख्दै जाउँ। 50 को 12 छ, त्यसै गरी 100 को 18 छ, त्यसै गरी 150 को 17 छ, त्यसै गरी 200 को 13 छ, 250 को 14 छ, त्यसै गरी 300 को 15 छ र 350 को 11 छ। ल अब यो सबै फ्रिक्वेन्सीहरूलाई जोडेर जति भ्यालु आउँछ त्यसलाई हामी एनले रिप्रेजेन्ट गर्छौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल हेरौँ है त। अब सुरुमा हामीले के गर्नु पर्यो भन्दाखेरि 12 लाई जोडौँ। 12 प्लस हाम्रो भ्यालु 18 छ, 12 प्लस 18 छ, प्लस 17 प्लस 13 प्लस 14 प्लस 15 प्लस 11। ल यो गर्दा यसको भ्यालु कति आउने रहेछ 100 आउने रहेछ। नम्बर अफ पर्सनलाई जोड्दाखेरि टोटल नम्बर अफ पर्सन दिन्छ, त्यसको भ्यालु 100 आउने रहेछ। ल अब सिएफ कसरी निकाल्ने त? योबाट सिएफ निकाल्ने तरिका हामीलाई थाहा हुनुपर्छ। ल अब सिएफ निकाल्न हामीले 50 को सिएफ निकाल्न 50 को जुन फ्रिक्वेन्सी छ त्यही फ्रिक्वेन्सीलाई हामी सिएफको रूपमा लेख्छौँ। ल यो हाम्रो 12 भयो। अब त्यसै गरी 100 को सिएफ निकाल्न यो 12 र 18 लाई जोड्छौँ। 12 प्लस 18 गर्दा हाम्रो भ्यालु 30 आउँछ। ल अब 150 को सिएफ निकाल्न यो तीनैवटा फ्रिक्वेन्सीलाई जोड्छौँ, अर्थात् यो तीनवटा फ्रिक्वेन्सीलाई जोड्छौँ। 12 प्लस 18 प्लस 17 अर्थात् 12 प्लस 18 भनेको 30 हो, प्लस यसमा 17 जोड्दाखेरि यसको भ्यालु 47 आउँछ। ल अब यो भइसकेपछि अब हामीले 200 को सिएफ निकाल्न यो चारवटा फ्रिक्वेन्सीलाई जोड्छौँ। 12 प्लस 18 प्लस 17 प्लस 13। ल 12 प्लस 18 प्लस 17 गर्दाखेरि हाम्रो भ्यालु 47 आउँछ र यही 47 मा
13 जोड्दाखेरि यसको भ्यालु हामी कति पाउँछौँ भन्दा 60 पाउँछौँ। ल अब यो पछि 250 को हामीलाई CF चाहिएको छ भने हामीले अब यो 250 सम्मको फ्रिक्वेन्सीलाई जोड्छौँ। यति फ्रिक्वेन्सीलाई जोड्छौँ अर्थात् 12 प्लस 18 प्लस 17 प्लस 13 प्लस 14 गर्छौँ। यो गर्दा 60 प्लस 14 हुन्छ, यो भनेको 74 हुन्छ। ल अब एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यसरी हामीले यसको पनि CF निकाल्यौँ। अब 300 को पनि CF निकालौँ। 300 को CF निकाल्न हामीले 300 सम्मको फ्रिक्वेन्सीलाई जोड्छौँ अर्थात् 12 प्लस 18 प्लस 17 प्लस 13 प्लस 14 प्लस 15 गर्दाखेरि हाम्रो भ्यालु 74 प्लस 15 गर्दाखेरि 989 हुन्छ। ल अब 89 यो भ्यालु आइसकेपछि अब हामीले 350 को CF निकाल्नको लागि यो सबै फ्रिक्वेन्सीहरूलाई जोड्छौँ। ल यसरी 89 प्लस 1111 गर्दा यसको भ्यालु हामी 100 पाउँछौँ। ल यसरी हामीले CF को भ्यालु निकाल्छौँ। ल CF निकाल्ने अर्को पनि टेक्निक छ भाइ बहिनीहरू, त्यसलाई पनि म सर्टमा भन्छु कसरी निकाल्ने रहेछ भन्दाखेरि ल जुन यो 50 छ त्यसको CF भनेको जुन 50 को फ्रिक्वेन्सी छ त्यही नै हाम्रो CF हुन्छ। र अब 100 को CF निकाल्नु पर्यो भने यो जुन 12 छ र यो जुन 18 छ यो दुईटा भ्यालुलाई जोड्ने। त्यसै गरी अब 150 को CF छ, यसरी 12 प्लस 18 गर्दा हाम्रो 30 आएको छ 100 को CF र 150 को CF निकाल्न यो जुन 30 आएको छ त्यसलाई यो 17 सँग जोड्ने। त्यो गर्दा 30 प्लस 17 गर्दा 47 आयो। ल अब त्यसै गरी 200 को निकाल्न यहाँ जुन 47 आएको छ यो 47 लाई 13 सँग जोड्ने। 47 प्लस 13 गर्दा यसरी 60 गर्ने। त्यसै गरी 250 को लागि CF निकाल्न जुन हाम्रो 200 को CF आएको छ 60, यो 60 मा 14 जोड्ने। 60 प्लस 14 गर्दा 74। त्यसै गरी 300 को लागि CF निकाल्न 250 को जुन CF आएको छ 74 त्यसमा 15 जोड्ने। 74 प्लस 15 गर्दा 89 भयो। र 350 को CF निकाल्न जुन हाम्रो 300 को CF आएको छ 89 त्यसमा यो 350 को फ्रिक्वेन्सीलाई जोड्ने। 89 प्लस 11 गर्दा यसरी 100 यसरी निकाल्न सक्छौँ भाइ बहिनीहरू। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यति भइसकेपछि अब हामीले क्वार्टाइलको पोजिसनहरू निकाल्छौँ। फर फर्स्ट क्वार्टाइलको लागि भनेको पहिला यसको क्लास निकालौँ। फर्स्ट क्वार्टाइल क्लास अथवा पोजिसन Q1 भनेको भ्यालु अफ n प्लस 1/4 आइटम। ल यो भनेको भ्यालु अफ अब n भनेको हामीसँग कति छ भन्दा 100 छ। टोटल नम्बर अफ अब्जर्भेसन हामीसँग 100 छ। 100 लाई राख्छौँ। 100 प्लस 1 डिभाइड बाई 4 आइटम। ल अब भ्यालु अफ 100 प्लस 1 भनेको हाम्रो कति हुन्छ 101 हुन्छ। 101 लाई हामीले 4 ले डिभाइड गर्दा हाम्रो भ्यालु 25.25 आइटम हुन्छ। ल अब हामीले के गर्छौँ भन्दाखेरि यसरी यो भ्यालु आइसकेपछि हामीले यसलाई र CF लाई कम्पेयर गर्छौँ। ल CF लाई कम्पेयर गर्छौँ र 25.25 भन्दा ठुलो CF हाम्रो कुन छ भन्दाखेरि यसरी 30 छ। ल 30 कै जुन करेस्पोन्डिङ भ्यालु अफ एक्स छ अथवा इन्कम पर डे छ त्यो नै हाम्रो Q1 हुन्छ। ल यसलाई लेख्दाखेरि CF जस्ट ग्रेटर देन 25.25 इज कति छ भन्दा 30 छ। सो इट्स करेस्पोन्डिङ
corresponding value of income is ल यसको इन्कम कति छ भन्दाखेरि 100 छ। ल त्यसै गरी Q1 को भ्यालु कति आयो 100 आयो। ल अब हामीले थर्ड क्वार्टाइल पनि निकाल्नु पर्ने छ। थर्ड क्वार्टाइल Q3 को लागि हामीले यसको पोजिसन निकालौं। सुरुमा थर्ड क्वार्टाइल Q3 भनेको भ्यालु अफ 3 into n plus 1 by 4th आइटम गर्छौं। ल यो भनेको भ्यालु अफ 3 into अब n भनेको हामीसँग 100 छ प्लस 1 डिवाइड बाइ 4th आइटम गर्छौं। ल अब यो भनेको भ्यालु अफ 3 into 25.25th आइटम गर्छौं, किनभने 100 प्लस 1 भनेको 101 हुन्छ। 101 लाई 4 ले डिवाइड गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ भन्दा 25.25 आउँछ। र अब यसमा 3 ले मल्टिप्लाई गर्दा हाम्रो भ्यालु अफ 75.75th आइटम आउँछ। ल अब यो भ्यालु आइसकेपछि अब यो भ्यालुसँग हामीले CF को भ्यालु कम्पेयर गर्छौं। 75.75 भन्दा ठूलो CF जुन छ त्यसैलाई हामीले क्वार्टाइल को भ्यालु लेख्छौं र यसकै करेस्पोन्डिङ जुन भ्यालु छ 300 त्यसैलाई हामी Q3 लेख्छौं। ल अब यसलाई लेख्दाखेरि CF just greater than 75.75 इज कति छ भन्दा 89 छ। सो इट्स करेस्पोन्डिङ भ्यालु अफ इन्कम इज 300। ल यसरी Q3 को भ्यालु पनि हामीले निकाल्यौं। Q3 भनेको 300। ल यो आइसकेपछि अब हामीले के निकाल्नु छ भन्दाखेरि Q3 र Q1 हामीलाई आइसक्यो। Q1 को भ्यालु र Q3 को भ्यालु आइसक्यो, अर्थात् फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल आइसकेपछि अब हामीलाई क्वेशनमा के निकाल भनेर सोधेको छ भन्दाखेरि क्वार्टाइल डेभिएसन र यसको कोएफिसिएन्ट निकाल भनेको छ। ल त्यसैगरी नाउ अब क्वार्टाइल डेभिएसन भनेको क्वार्टाइल डेभिएसन QD भनेको हाम्रो भ्यालु Q3 माइनस Q1 डिवाइड बाइ 2 हुन्छ र Q3 को भ्यालु हामीसँग 300 छ माइनस Q1 को भ्यालु हामीले कति निकालेका छौं भन्दा 100 निकालेका छौं। 100 डिवाइड बाइ 2। ल 300 माइनस 100 गर्दा 200 डिवाइड बाइ 2 हुन्छ र यसको भ्यालु हामी कति पाउँछौं 100 पाउँछौं। ल अब यो आइसकेपछि अब हामीले फेरि कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन पनि निकाल्नु पर्ने छ। ल कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन जसलाई CQD पनि भन्छौं हामी र यसलाई निकाल्न Q3 माइनस Q1 डिवाइड बाइ Q3 प्लस Q1 गर्छौं। ल अब Q3 को भ्यालु हामीसँग कति छ भन्दा 300 माइनस Q1 को भ्यालु 100 छ डिवाइड बाइ अब Q3 को भ्यालु 300 छ प्लस Q1 को भ्यालु 100 छ। ल 300 माइनस 100 भनेको 200 डिवाइड बाइ 300 प्लस 100 भनेको 400। यो गर्दा 200 डिवाइड बाइ 400 गर्दा यसको भ्यालु 0.5 आउँछ। ल यसरी हामीले कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन र क्वार्टाइल डेभिएसन यसरी यस्तो खालको
डिस्क्रिट डेटा दिँदाखेरि सजिलै निकाल्न सक्छौँ भाइ बहिनीहरू, केही गाह्रो छैन। सुरुमा हामीले के हेर्ने भन्दाखेरि यस्तो खालको डेटा दिने बित्तिकै यो एसेन्डिङ अर्डरमा छ कि छैन भनेर हेर्ने। यदि एसेन्डिङ अर्डरमा छैन भने यसलाई एरेन्ज गरेर एसेन्डिङ अर्डरमा लेख्ने। र यसरी एसेन्डिङ अर्डरमा लेखिसकेपछि हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउने र क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु निकाल्ने। त्यसै गरी फर्स्ट क्वार्टाइलको लागि चाहिने पोजिसन निकाल्ने र यसै गरी फर्स्ट क्वार्टाइल हामी निकाल्छौँ। त्यसै गरी थर्ड क्वार्टाइलको पनि पोजिसन निकाल्ने सुरुमा र पोजिसनबाट हामीले थर्ड क्वार्टाइलको भ्यालु निकाल्छौँ। र त्यो आइसकेपछि क्युडी भनेको हाम्रो थर्ड क्वार्टाइल माइनस फर्स्ट क्वार्टाइल डिभाइड बाई 2 गरेर क्युडी निकाल्छौँ, क्वार्टाइल डेभिएसन निकाल्छौँ। र कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्न Q3 माइनस Q1 डिभाइड बाई 2 Q3 माइनस Q1 डिभाइड बाई Q3 प्लस Q1 गर्छौँ। र यही फर्मुलाबाट हामी कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन यसरी निकाल्न सक्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल मैले आज यो भिडियोमा एक्सर्साइज 8.2B को 3 नम्बरको बी नम्बरसम्म प्रब्लम सबै सल्भ गरेँ। अब म अर्को भिडियोमा 3 को बाँकी रहेको सी नम्बर र 4 नम्बरको क्वेसन लिएर आउनेछु भाइ बहिनीहरू। त्यसलाई पनि हेर्नु होला, बुझ्नु होला र कपीमा प्र्याक्टिस गर्नु होला है। ल यति भन्दै मैले यो भिडियो यहीँ स्टप गरेँ र म अब अर्को भिडियोमा एक्सर्साइज 8.2B को बाँकी रहेको प्रब्लमहरू लिएर आउनेछु। ल थ्याङ्क यू।